यो बुढो मान्छेलाई दुःख दिएको यस्तो गर्न हुन्न बा बाबुले खिचिराख्नु भएको छ राजु बाबुलाई धेरै धेरै धन्यवाद तपाईँहरू टिभी हेर्नेहरूलाई पनि नमस्कार यो बुढो भएको अरे चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा भन्नै पर्छ सबै चिज अस्ति नै पनि भनिसकेको छु मैले कसैले थाहा नभएको कुरा मेरो यहाँ घुँडामा खत छ एउटा होइन अनि म भेजिटेरियन धेरैलाई थाहा नभएको हुनसक्छ अर्को कुरा म जनै सहिले जहिलेसुकै लाउँछु यो रमाइलो कुरा ल तिनटै भनिदिएँ मैले अनि रमाउँछ रमाउँदा रमाउँदा सङ्गीत विद्यालय पनि खोलिरहेको हुन्छ उसले अनि सबैको राम्रो सोचौँ भन्छ कति कति त्यति सोच्दा सोच्दै पनि कसैले नराम्रो पनि सोचेका हुन सक्छन् त्यही व्यक्ति हो नरहरी प्रेम भन्छन् मान्छे एक्लै जिउँ छु मुटु काटेरै बाँचिदिन्छु म त तिमी बिना कसम मेरोमैसँग होला किनभने खाना खानुभयो भन्नुहुन्छ धेरैको अनुमान त्यति होला खाना खानुभयो भन्नुहुन्छ खाएँ भन्छु होइन कहाँ हुनुहुन्छ कहिले काहीँ आइरहेको छु भन्छु म अफिसमै हुन्छु होइन तोहरी हो तोहरी दहियाँ त बाटे कमाल गोरी भागैल मनवा हमार हाय गोरी भागैल मनवा हमार थ्याङ्क यू त्यो दिन सबलाई पागल बनाउँछु होइन सब कुरा एकदमै होइन पुरा फेसबुकमा चाहिँ यो होइन सेल्फी हान्छु होइन पबम गरे गगनी रे रे गरे एकाडेमीमा एकजनाले आएर माया गर्नुभयो होइन आई लभ यु भन्नुभयो होइन हिरोमा पनि म लाइक छु हेर्नुहोस् होइन डाइरेक्टर साबर कोही हुनुहुन्छ भने एक्टिङ त भन्नै पर्दैन होइन एक्टिङ झन् राम्रो गर्छु जस्तो लाग्छ यो स्वाभिमानको कुरा र चाँडै नै सायद यहाँहरूले चलचित्रको एउटा चलचित्रमा मलाई देख्न पाउनुहुन्छ जस्तो लागिरहेछ अब राम जाने उप नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँ अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुस् संगीत सरोवर .com नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक श्रोतामाझ आज पनि रोशनी उपस्थित भइसकेकी छु नेपाली गीत सङ्गीत नेपाली कलाकारिता क्षेत्रमा निरन्तर रूपमा लागिरहनुभएका नेपाली कला सङ्गीतको श्रीवृत्तिका निम्ति आफ्नो अमूल्य समय खर्चिरहनुभएका विभिन्न स्रष्टा सर्जक मोडल कलाकारहरूसँगको रमाइलो कुराकानी लिएर हामी आउने गर्छौँ यो त यहाँहरूलाई अवगत नै छ आज पनि मसँग एकजना त्यस्तो विशेष अतिथि हुनुहुन्छ एकदमै बहुप्रतिभाका धनी उहाँ सङ्गीतकार पनि हुनुहुन्छ उत्तिकै मिठो गाउनु पनि हुन्छ केही वर्ष पहिला केही म्युजिक भिडियोहरूमा पनि उहाँलाई अभिनय समेत गर्नुभएको छ र बाँकी कुरा धेरै छन् उहाँसँग रिलेटेड ती कुराहरू उहाँकै मुखबाट पनि हामीले सुन्दै जानेछौँ र सोद्धै पनि जानेछौँ आज मसँग हुनुहुन्छ चिपक चिपक भनेपछि तपाईँहरूले पहिल्यै अनुमान लगाउन सक्नुहुन्छ एकदमै धेरै दर्शक श्रोताले मन पराएको गीत थियो यो सङ्गीतकार तथा गायक हुनुहुन्छ आज मसँग नरहरी प्रेमी आउनुहोस् उहाँलाई स्वागत नमस्ते स्वागत छ नमस्ते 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 कस्तो प्रेमी भनेपछि तपाईँ प्रेमी देखिनुहुन्छ क्या थ्याङ्क यू सो मच मेरो अभाग्य कतिको भन्छ नि यस्तो भन्नुहुन्छ केहीले भन्नुहुन्छ सबैले भन्नुहुन्छ के छ पछिल्लो समयको व्यस्तता पछिल्लो समयको गीत सङ्गीत त आफ्नो नित्य कर्म नै भइहाल्यो गायन सकेको सिकाए जस्तो गर्ने त्यो छँदैछ श्रुति सङ्गीत विद्यालय अध्यक्ष छु अवस्थित छ श्रुति सङ्गीत विद्यालय सङ्गीत सिक्न चाहनेहरूको लागि पनि यो धेरै राम्रो छ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ धन्यवाद हो अनि अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ भन्दाखेरि पक्कै पनि भन्नै पर्छ किनभने धेरै दर्शकहरूले देखिराख्नुभयो होला फेसबुकको भित्तातिर अन्य व्यक्तिबाट पनि सुनिराख्नुभयो होला अहिले नेपालकै इतिहासमा सबैभन्दा ठुलो पुरस्कार राशि रहेको नेपाल लोक स्टार
भन्ने रियालिटी सो त्यसको त्यसको अडिसन ओपन अडिसन चलिरहेछ त्यसको भनौँ न सङ्गीत निर्देशक कार्यक्रमकै सङ्गीत निर्देशक मेन्टर अनि भनौँ न कोचको हिसाबले म देश दौडामा छु भनौँ यो नेपालकै ठुलो नेपाल आइडल अनि त्यसपछि भोइस अफ नेपाल भन्दा पनि ठुलो होइन यस्तो छ राशिको हिसाबले हो र कार्यक्रम गर्दै जाँदाखेरि अब भनौँ न एक किसिमले एउटा अर्थ एङ्गल कुन एङ्गलबाट लगाउने भन्ने हुन्छ होइन यस्तो लोकगीतको सन्दर्भ कुरा गर्ने हो भने समग्र सङ्गीतको धरातल भनेको लोकगीत हो होइन जग भनेको चाहिँ शास्त्रीय सङ्गीत हो त्यो जग पनि धरातलमा रहन्छ जमिन त जमिन भनेको लोकसङ्गीत हुन्छ र लोकसङ्गीतको यो महामेला हुँदैछ भने त्यो अर्थमा त यो सबभन्दा ठुलो भन्न मिल्छ त्यसको तपाईँ कोचको रूपमा अथवा म्युजिक डिरेक्टरको रूपमा हुनुहुन्छ अडिसन कति ठाउँमा अडिसन अहिलेसम्म तिन ठाउँमा धनगढी सुर्खेत र बुटवलमा भयो अब बाँकी अब पोखरा हुँदैछ अनि त्यसपछि इटहरी र जनकपुर अनि काठमाडौँ त्यसपछि काठमाडौँ सबै ठाउँबाट अडिसन भएपछि त्यहाँबाट छानिनु भएका विद्यार्थीहरू जसले भाग लिन पाउनुहुन्छ उहाँहरूलाई काठमाडौँ ल्याइन्छ त्यसपछि सङ्गीत प्रशिक्षण दिइन्छ त्यो चाहिँ श्रुति सङ्गीतबाट नै हुन्छ कि के होइन यस्तो छ नियम त भनौँ न स्वतन्त्र रूपमा आफै उहाँहरूले सिक्न जहाँ पनि पाउनुहुन्छ होइन यहीँ श्रुति सङ्गीतमै गर्नुपर्छ भन्ने छैन तर एज अ कोच पनि होइन म्युजिक डाइरेक्टर प्लस कोचको हिसाबले भन्दाखेरि मेरो निगरानीमा होइन मलाई जिम्मा दिएको छ होइन त्यो चाहिँ श्रुति सङ्गीतमा हुन्छ र त्यो नि शुल्क हुन्छ फेरि बाई द वे होइन त्यो चाहिँ उहाँहरूले नि शुल्क पाउनुहुनेछ मलाई फेरि प्रश्न आउला नि शुल्क तपाईँले किन गर्नुहुन्छ र भन्दाखेरि मलाई संस्थाले चाहना मिडियाले भनौँ न आयोजकले मलाई पे गर्नुहुन्छ होला उहाँबाट उहाँहरूले पर्सनल्ली चाहिँ तिर्नु पर्दैन तपाईँले उहाँहरूलाई सिकाएको जुन एउटा समय दिएको चाहिँ अफिसले नै तपाईँलाई पूर्ण रूपमा पे गर्ने हो निश्चय पनि व्यस्तता त निकै बढिरहेछ अहिले अब अडिसन पनि छ यता सङ्गीत विद्यालयमा पनि टाइम रेकर्डिङ होला कसरी म्यानेज गर्नु यो चाहिँ अलिकति गाह्रो नै भइरहेछ मैले एसिस्टेन्ट हुन त मेरो पहिला पनि एसिस्टेन्टहरू हुनुहुन्छ तर पनि अलि बढी एसिस्टेन्टको भरमा श्रुति सङ्गीत विद्यालयलाई छोड्न परेको छ पछिल्लो समय कतिपय भनौँ न मेरो प्रत्यक्ष निगरानीमा मैसँगै टेक्निकल्ली क्लासिकल्ली केही होइन गहिरो सिक्न चाहनेहरू कतिपय गायक गायिकाहरू पनि हुनुहुन्छ उहाँहरूलाई मैले समय दिन पाएको छैन तर अब यो अडिसन ओपन अडिसन सकेपछि त म यतै हुन्छु फेरि त्यो निरन्तरता रहने नै छ अहिलेसम्म म नभए पनि मेरो टाढेबाट निगरानी छ नै मैले गाइड गरेर मेरो एसिस्टेन्टलाई पनि यसरी यसरी गर्ने अरू सर राम्रो राम्रो सरहरू हुन्छ जसले सहयोग गरिदिनुहुन्छ मलाई तपाईँबाट पाउने चिजहरू जुन एउटा करिब डेढ दशकभन्दा बढी तपाईँ यो म्युजिक क्षेत्रमा भिजिसक्नु भएको छ सुरुवाती दिनहरूदेखि अहिलेसम्म तपाईँबाट जुन चिज पाइन्छ त्यो असिस्टेन्टहरूले त त्यो गुनासो आउँछ होला नि अब स्टुडेन्टहरू राम्रो गायक गायिकाहरू पनि यसरी त हुँदैन होइन दुई तिनवटा कुरा हुन्छ एउटा असिस्टेन्ट भन्दाखेरि असिस्ट भन्नु भनेको सहयोग गर्ने हो असिस्टको अर्थ सहयोग कोअपरेट गर्ने भन्ने हुन्छ त्यसमा जुनियरै हुन्छ भन्ने छैन होइन एसिस्ट सिनियर पनि आफूभन्दा सिनियर पनि हुन सक्नुहुन्छ राम्रा जानेकाहरू पनि हुन सक्नुहुन्छ हामीले के बुझाइछ भने नररी प्रेमीको एसिस्टेन्ट भनेको नजान्ने होला भक्कल सिकारु होला त्यसो होला भन्ने त्यस्तो छ इन्डियामा पनि जस्तो हामीले एआर रहमान सुरेश वाडकरहरूको म गएर हेरेँ त्यहाँ उहाँहरूको चाहिँ इन्स्टिट्युटहरूमा कहिल्यै दर्शन पाइँदैन सुरेश अधिकारी सुरेश वाडकरको होइन एआर रहमानकोमा पनि गएँ म चाहिँ होइन उहाँकोमा पनि देखिनँ उहाँलाई सोधेँ अरू साथीहरूलाई भेट्छौँ भन्दा महिनामा डेढ महिना दुई महिना कहिले यसो देखिनुहुन्छ अनि केही भेट मिलेसम्म शङ्कर महादेवनले पनि इभन भन्ने कुरा गरे उहाँहरू त बिजी आफै बिजी हुनुहुन्छ उहाँहरू हामीसँग भयो भने अरू होइन अरू धेरै कुराहरू गर्नुपर्ने हुन्छ भन्नुहुन्छ तर भन्न खोजे त्यस्तै पनि होइन सकेसम्म भ्याएसम्म मेरो संलग्नता भनौँ न निर्देशन रहन्छ म उपस्थित नै रहन्छु त्यस कारण गुणस्तरमा चाहिँ ढुक्क हुँदा चाहेको छैन छैन कति सिफ्ट हुनुहुन्छ अहिले स्टुडेन्टहरू ठिकै छ लगभग पाँच छ सिफ्ट हुनुहुन्छ अहिले र अब त्यही हो कि म कतिपयलाई त्यही त नि कतिपय मैसँग भेटेर अनि काउन्सिलिङ गरेर अनि क्लास लिने कसो गर्दा हुन्छ कुन क्लास जोइन गर्दा हुन्छ कहाँबाट सुरु गर्दा हुन्छ होइन
कस्तो टाइपले अब भनौँ न कोही गायक बन्ने हिसाबले मनसायले आउनुभएको हुन्छ, कोही शास्त्रीय सङ्गीतको अलिकति गहन अध्ययनको हिसाबले आउनुहुन्छ, अनि कहाँबाट सुरु गर्दा हुन्छ भने मसँग पहिला काउन्सिलिङ गरेर अनि उहाँहरू बल्ल पार्टिसिपेट हुन खोज्नुहुन्छ, त्यस्ता हिसाबले आउनेहरूको अलिकति कमी अलग यहाँबाट एउटा ठाउँमा छ। कतिपय मैसँग नै मात्रै सिक्ने भन्ने पनि एउटा त्यो पनि त्यस्तोहरू पनि केही ब्रेक गर्नुभएको छ, नभए पनि भइरहेछ क्लासहरू सुचारु हुनेछ। सङ्गीत नररी प्रेमीसँगै सिक्ने र सुर्तीमै जाने भन्ने के का लागि? अब यहाँनिर के हुन्छ भने आफ्नो बढप्पन देखाउनु पर्ने जस्तो यो अप्ठ्यारो क्वेसन हो आफैमा, तर सबै राम्रा हुनुहुन्छ, मैले त नराम्रो कसैलाई पनि भन्दिनँ, सबै राम्रो राम्रा गुरुहरू हुनुहुन्छ होइन, मैले त अन्त सिकेर आउनेलाई पनि भन्छु त्यहाँ त राम्रो थियो नि अमुक ठाउँ कुनै ठाउँ होइन, आउनुहुन्छ म त्यहाँबाट आएको म त्यहाँबाट आएको म त्यहीँ यस्तो भएन उस्तो भएन भन्नुहुन्छ, म उल्टै भन्छु होइन, विद्यार्थी जस्तो विद्यार्थी हुन्छ त्यस्तै ग्रहण गर्न सक्छ उसले, हामीले कत्रो थाप्छौँ त होइन, यसको शिक्षा भनेको त्यो हो कि कुन हिसाबले मैले यसरी थापेँ भने यसरी दिनु न, दुईवटा औँलामा थापेँ भने दुईवटा औँला मात्रै भेट्छु होइन, यसरी थापेँ भने दिने पनि चाहियो हुन त, तर दिने हुँदाहुँदै पनि थपाइ मिलेन भने होइन ग्रहण गर्न जानेन भने त्यो अपुरो होइन अधुरो रहन्छ। अब मेरो सवालमा के हो भने आफ्नो हिसाबले भन्दाखेरि योग आध्यात्म र विज्ञान सम्भवतः यसरी सबैले भन्नुहुन्न होला, मैले चाहिँ त्यसो भन्छु, सङ्गीतलाई योग आध्यात्म र विज्ञानसँग जोडेर सिक्नुपर्छ। सामान्य एउटा चाहिँ केही पनि नसोचे दायाँ बायाँ नसोचिकन खालि म्युजिक मात्रै सिक्ने हो भन्ने भन्ने सोचले आउनुहुन्छ भने यो तिनवटा कुरा राम्रो गायक भइरहँदा राम्रो सङ्गीतकार भइरहँदा लायकको व्यक्ति पनि हुनुपर्छ भन्छु म, त्यसका लागि योग र आध्यात्म वैज्ञानिकता हुनुपर्छ होइन, जस्तो मानौँ न कुनै कुरा हामीले व्याख्या गर्दा राग भूपाली भन्यौँ, भूपालीमा मनी लाग्दैन वर्जित हुन्छ भने किनभने त्यसको जस्टिफिकेसन चाहिन्छ के, मेरो भनाइ त्यति मात्रै हो। र व्यवहारिक कुनै चिज हामीले प्रयोग गर्छौँ होइन, चाहे यमन गाउँछौँ भने त्यो यमन कति बेला कहाँ काम लाग्छ, व्यवहारिक छ कि छैन यमन होइन, प प म गरे ग ग नि रे रे ग रे सा, यही लोकगीत गाउँदा या आधुनिक गीत गाउँदा कसरी प्रयोग गरिन्छ, हुन्छ कि हुँदैन होइन, कहाँनिर आइरह हुन्छ, आउँदैन भने किन प्रयोग गर्ने होइन, के का लागि गर्ने, आउँछ भने कसरी गर्ने, त्यसमा मेरो बढी जोड हुन्छ। बुझ्नको लागि नै अवश्य पनि नररी प्रेमीसँग र श्रुति सङ्गीतमा सिक्न जान आवश्यक छ भन्ने हाम्रो बुझाइरह्यो। अब यति मिठो सङ्गीतकार, धेरै मिठो सङ्गीतहरू पनि गर्नुहुन्छ, आवाजको त तपाईँ झन् एकदमै धेरै फ्यान छन्, म पनि फ्यानै हो तपाईँको आवाजको होइन, एकदमै मिठो गाउनुहुन्छ, यस्तो मान्छेसँग रोसनी कति धेरै बोल्या बोल्यै गरेको मात्रै होला गीत पनि गाउनुहोस् न भन्ने भन्ने गुनासो हुनसक्छ। हामी थ्याङ्क यू। हुन त हामीलाई के लाग्छ भने यो रमाइलो गीत हो, यसमा पनि आफ्नै यसमा पनि एउटा किसिमको दखल त चाहिन्छ नै, तर भनौँ न अझ मेलोडी गाउनु पनि हुन्छ, एनिवेज सबैले मन पराउनु भएको छ भने यो राजा रानी चलचित्रको यो गीत श्रद्धेय राजेन्द्र थापा दाजुको शब्दमा दीपक भाइले लय भर्ने काम गरेको, आफ्नै चेलाको सँग आफ्नै आफ्नै शिष्यको, मेरो प्यारो धेरैलाई थाहा पनि छ मेरो प्यारो भाइ हो दीपक। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, ए कोही कोही कोहीले फाँडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा, दिलको भित्तामा, अरे दिलको भित्तामा। थ्याङ्क यू। अत्यन्तै मिठो गीत, धेरै दर्शक श्रोताहरूले मन पनि पराइ दिनुभएको छ। तपाईँ करिब दुई दशक पुग्न पुग भयो होला गीत सङ्गीत क्षेत्रमा? झन्डै झन्डै भयो भयो। त्यो दिनदेखि आजको नररी प्रेमी एज अ एउटा प्रस्तोताको समाजको कार्यक्रम निर्देशक हुनुहुन्छ, यहाँ एउटा म्युजिक स्कुलको अध्यक्ष हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, ती दिनदेखिको आजको एउटा नररी सम्मका समग्र दिनहरूलाई छोटकरीमा स्मरण गर्नु।
प्रश्न बुझिनँ मैले के हो भन्न खोजेँ, मतलब प्रश्न होइन खाना खान खोजेको मैले पानी ल्याएर दिएँ जस्तो होला कि के मैले अलिकति भन्न खोजेँ, मतलब अब एनिवेज म प्रश्न आउँछु। धेरै पहिलादेखि काठमाडौँमा आयो एउटा केटो, गाउँमा सङ्गीतमा निकै सङ्गीतमा एउटा निकै छैन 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 होइन अहिले पनि केटै छु, निकै रुचि राख्थ्यो अनि जिद्दी स्वभावको तर सबैले मायालु भन्ने बनाउँदो अनि सबैले माया गर्ने बाबुआमाको पनि प्यारो साइलो छोरो। अनि एक दिन काठमाडौँ जान्छ, त्योभन्दा अगाडि गोर्खा पुग्छ राष्ट्रिय फुलबारी सम्मेलनमा, त्यहाँ भोजपुरी गीत गाएर उत्कृष्ट हुन्छ अनि त्यसपछि उसलाई काठमाडौँ जाने भूत सवार हुन्छ, काठमाडौँ जान्छ, काठमाडौँमा धेरै पापड आफ्नो बारे आफ्नो सङ्घर्ष सम्झिरहनु भएको छ कि कुनै उपन्यासको अंश वाचन गरेर? मेरै कुरा हो मैले अर्कै तरिकाले भनेर ठिकै छ। अनि छोटकरीमा त्यसपछि आउँछ काठमाडौँ आउँछ, धेरै दुःख गर्छ, पापड बेल्छ, स्वाभिमानी घरमा नपुग्ने होइन तर स्वाभिमानी स्वभावको मान्छे घरबाट माग्न रुचाउँदैन चाहँदैन, त त्यही बिचमा आफ्नो माइल दाईको सहयोग पाउँछ होइन अनि त्यसपछि उसले गीत रेकर्ड गर्छ, पहिलो उखुबारीमा भन्ने भाका एक एल्बम निकाल्छ, त्यो गीत चर्चित हुन्छ होइन त्यसको लागि। अनि धेरै राम्रो भएपछि धौलागिरी क्यासेट सेन्टर एउटा अमुक क्यासेट सेन्टर उसलाई खोज्दै नारायणगढसम्म पुग्छ, भाका भाग दुई एल्बम निकालिदिन्छ, पारिश्रमिक समेत दिन्छ, पहिलोचोटि उसले ठुलो रकम होइन क्यास पाउँछ, ऊ दङ्ग हुन्छ होइन, त्यतिकैमा उसले बिहा गर्छ अनि त्यो पहिलो रकम ठुलो मोटो रकम पाएको श्रीमतीलाई सेयर गर्छ, खुसी दङ्ग हुन्छ फुरुङ्ग हुन्छ, त्यो पीडा भोक भोकै काठमाडौँमा होइन भोकै सुतेको चिउरा खाएर पानी पिएको पनि उसले पिएर निदाएको उसले बिर्सन्छ अनि रमाउँछ रमाउँदा रमाउँदा सङ्गीत विद्यालय पनि खोलिरहेको हुन्छ उसले अनि सबैको राम्रो सोचौँ भन्छ, कति कति त्यति सोच्दा सोच्दै पनि कसैले नराम्रो पनि सोच्या हुन सक्छन्, त्यही व्यक्ति हो नरहरी प्रेमी। एकदमै मैले कसरी सोधेँ तपाईँले कसरी एन्सर दिनुभयो मैले पत्तो पाइनँ, जे होस् तपाईँले हामीसँगको रमाइलो कुराकानी हेरिरहनु भएको छ, कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला। नरहरी प्रेमीका मिठा मिठा गीत सङ्गीतहरू सुन्नु भएको छैन भने युट्युबमा गएर सर्च गरेर हेरेर इन्जोय गरेर प्रतिक्रिया सल्लाह सुझाव पनि दिनुहोला। फेरि एउटा गीत सुनौँ हामी। भन्छन् मान्छे एक्लै जिउँछु मुटु काटेरै बाँचिदिन्छु, म त तिमी बिना कसम मरे तुल्य हुन्छु, प्रिय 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 प्रिय। अत्यन्तै मिठो गीत, मैले यो गीत सुने अनुसार यो सायद म्यामले लेख्नु भएको थियो होला, पुष्पा पौडेल। म्यामले लेख्नु भएको, म्यामको शब्द कहिले बजाउनु? यो वास्तवमा भन्यो भने आउनै छ, आउनै छ। तपाईँले सङ्गीत मात्रै? सङ्गीत मात्रै, सङ्गीत मात्रै गरेको। म्यामको बारेमा तपाईँले आफ्नो फ्यानहरूलाई होइन तपाईँका शुभचिन्तकहरूलाई पाँचवटा कुरा भन्नुहोस् पुष्पा। शङ्का नगर्ने, माया असाध्यै गर्ने, झट्ट रिसाउने तर फकिहाल्ने, सम्झाउन खोज्ने, पटक पटक खायो कि खाएन भनेर फोन गर्ने सोध्ने, अनि अरू चाहिँ राम्रो गर्नुपर्छ है भनेर सधैँ भगवान्सँग मेरो लागि प्रार्थना गर्ने। यी कुराहरू त भइहाले पाँचवटा, एज अ पर्सनल पर्सन उहाँ व्यक्तित्व पनि चिनाइदिनुहोस्। उहाँ चाहिँ गीतकार हुनुहुन्छ, एक्सपोज हुन खासै चाहनुहुन्न अनि त्यसपछि श्रुति सङ्गीत विद्यालयको म्यानेजिङ डाइरेक्टर र प्रिन्सिपल पनि हुनुहुन्छ, भायोलिन बजाउनुहुन्छ, नृत्य एकदमै राम्रो गर्नुहुन्छ, माई डियर पर्सनालिटी हुनुहुन्छ, यति। पछिल्लो समय त देश विदेशका केही कार्यक्रमहरूमा सँगै पनि तपाईँहरूले स्टेज सेयर पनि गर्नुभएको छ? त्यही त, उहाँको उहाँले लुकाइरहेको एक्सपोज गर्न नचाहेको मैले नै उहाँलाई भनौँ न
जाउँ भनेर फेरि अफ आयोजकहरूले पनि पछिल्लो समय म्यानमारमा एकदमै मेरा राम्रा शुभचिन्तकहरू उहाँहरूले म्याडमलाई पनि लिएर आउनु न जसरी पनि म्याडमको कुरा पनि केही थाहा भयो उहाँहरूलाई कलाकार हुनुहुन्छ भनेर अनि म्याडमलाई पनि लिएर आउनु भनेर साह्रै गरेपछि जाउँ भनेर लिएर गइसकेपछि उहाँहरूले एक्सपेक्ट गर्नुभएको थिएन तर मैले चाहिँ गइसकेपछि अर्काको नुन खाइसकेपछि चुकाउनु पर्छ उहाँले प्रस्तुति पनि आफ्नो गर्नुभयो निकै राम्रो भयो समग्रमा सबैलाई खुसी पारेर सबैको माया लिएर आउनुभयो जरुर गीत सङ्गीतका कुराकानीहरूलाई फेरि पनि हामी निरन्तरता दिनेछौँ केही प्रश्नहरू छन् नरहरी प्रेमीको लागि मसँग एकदमै फास्ट दिनु होला हामी सकेसम्म एपिसोडलाई छोटो बनाउनेछौँ है ओके नरहरीले थर लुकाएर प्रेमी लेख्नुको कारण के हो यहाँनिर के हो भने विभेद नहोस् समान सबै समान हो भन्ने हिसाबले मैले हामी सम्पूर्ण जात जाति एक हौँ भन्ने सन्दर्भमा राख्यो दाइले राखिदिनु भयो नाम प्रेमिल पनि हुनुहुन्छ त्यो स्वभावलाई झल्कास पनि तपाईँको ब्यागमा कहिले नछुट्ने पाँचवटा सामान के हुन्छ बोकेर हिँड्ने ब्याग पर्समै के बोक्नुहुन्छ पर्समा मेरो चाहिँ एटिएम कार्ड हुन्छ एक अनि पैसा हुन्छ अनि भिजिटिङ कार्डहरू हुन्छ एक दुईवटा अनि त्यसपछि भगवान्को आमाको भगवान्को फोटो आमाको फोटो कुन ब्रान्डको पर्फ्युम र जुत्ता बढी युज म त्यो ब्रान्ड भन्ने छैन म राम्रो हुनु पऱ्यो सफा हुनु पऱ्यो त्यस्तो टाइपको छु म कतिपयले भन्नुहुन्छ होला यो ब्रान्ड ऊ ब्रान्ड भनेर मैले त्यसमा सफा र निट एन्ड क्लिन राम्रो देखिनु पऱ्यो सफा हुनु पऱ्यो अभियसली यो चिज होइन यो चिज पहिलोपल्ट गीत गाएर पाएको पारिश्रमिक कति थियो पहिलोपटक 400 रुपियाँ रेडियो नेपालमा कति साल यो गीत सुनाउनु यो फुलबारी सम्मेलन राष्ट्रिय फुलबारी सम्मेलन गोर्खामा भएको थियो त्यहाँको मैले भनौँ न उत्कृष्ट सर्वोत्कृष्ट भएको गीत हो भोजपुरी गीत थियो त्यो जसमा मैले 400 पाएको थिएँ तोहरी देहिया हो तोहरी देहिया त बाटे कमाल गोरी भागैल मनवा हमार हाय गोरी भागैल मनवा हमार थैंक यू हामी प्रश्नकै क्रममा थियौँ पहिलो गीत भन्नुभयो र हामीले यसलाई थोरै जोडेको तपाईँको अहिलेसम्म कसैले पनि थाहा पाउँदै नपाएका दुईवटा गोप्य कुरा जुन कुरा कसैलाई पनि थाहा छैन म्यामलाई पनि थाहा छैन बाबुलाई पनि थाहा छैन सबै भनिसकेको छु मैले त्यस्तो भन्नै पर्छ यो नियम फेरि एकदम कडा छ भन्नै पर्छ सबै चिज अस्ति नै पनि भनिसकेको छु मैले कसैले थाहा नपाएको कुरा मेरो यहाँ घुँडामा खत छ एउटा होइन अनि म भेजिटेरियन धेरैलाई थाहा नभएको हुनसक्छ अर्को कुरा म जनै शैली जहिलेसुकै लाउँछु यो रमाइलो कुरा ल तिनवटै भनिदिएँ मैले दुईवटा सोधेको तिनवटै भनिदिनु भयो थ्याङ्क यू सबैभन्दा बढी झुट कोसित बोल्नुहुन्छ आफैसँग होला त्यस्तो त आफैलाई झुट आफैलाई ढाँटे मान्छेले वास्तवमा भन्यो भने मान्छेले सबभन्दा बढी आफूलाई ढाँटे हुन्छ जो कोहीले पनि ल आफूलाई त्यो भयो ठिक छ अरू आफू बाहेक म्याडमैसँग होला भनौँ किनभने खाना खानुभयो भन्नुहुन्छ धेरैको अनुमान त्यति होला खाना खानुभयो भन्नुहुन्छ खाएँ भन्छु होइन कहाँ हुनुहुन्छ कहिले काहीँ आइरहेको छु भन्छु म अफिसमै हुन्छु होइन अन्धवे छु भन्छु दिनको लागि बिहान उठ्दाखेरि चट्ट ऐना हेर्दा प्रियङ्का कार्की भन्नुभयो त्यो दिन कसरी बिताउनुहुन्छ त्यो दिन सबलाई पागल बनाउँछु होइन सब कुरा एकदमै होइन पुरा फेसबुकमा चाहिँ यो होइन सेल्फी हान्छु होइन कसलाई प्रपोज गर्नुहुन्थ्यो अनि त्यो प्रपोज चाहिँ मैले त्यसो भएको भए मैले नरहरी प्रेमीलाई प्रपोज गर्थेँ डेटको लागि अफर नरहरी प्रेमीलाई चाहिँ प्रपोज गर्थेँ स्टेजमा गीत गाउँदा गाउँदै घटेको कुनै एउटा रोचक घटना छुट गरेको धेरै पहिला रमाइलो अहिले त्यस्तो पाएको छैन मैले त्यति बेला त्यस्तो मैले एकाडेमीमा एकजनाले आएर माया गर्नुभयो होइन आई लभ यु भन्नुभयो होइन सेट गाउँदा गाउँदै आएर लगभग यसो साइडमा त्यो चाहिँ रमाइलो लाग्छ मलाई एकाडेमीमा यहाँ नेपाल एकाडेमीमा गीत गाएको थिएँ मैले
होइन एकदमै उहाँले त्यसो भन्नुभयो, तुलसी घिमिरे दाईले बोकेर उचाल्नु भयो। त्यति बेला तुलसी घिमिरे दाईलाई मैले चिनेको थिएन, धेरै भनौँ न ठुलो व्यक्तित्व हो नै, तर त्यति बेला एकदमै उहाँलाई देख्न मात्रै ठुलो कुरा हुन्थ्यो हामीलाई। के कुरा सम्झ्यो भने एकदमै रुन मन लाग्छ? दुनियाँ मान्छे ले ढाँट छल गरेको, अरूलाई दुःख दिएको, अनि पशुहरूलाई काटमार गरेको देख्दाखेरि मलाई दुःख लाग्छ। कलाकार नभएको भए के बन्नुहुन्थ्यो अथवा गायन बाहेकको मनपर्ने पेसा? गायन बाहेकको म चाहिँ कलाकारै नबने भए म चाहिँ साहित्यकार, मलाई एकदम साहित्यकारको लगाए त लगभग साहित्य एउटै विधा हो भनौँ न, कोही हुन्छ नि टिचर बन्थ्यो होला, पाइलट, डक्टर, यस्तो हुन्छ नि त भन्नै पर्ने हो, नभए त्यस्तो त्यस्तो मलाई त्यही त हुँदै भएन, भएको भए त म उता जान्थेँ होला होइन, त्यस्तो भएन, म चाहिँ स्वामीजी बन्थ्यो होला होइन एकदमै है। रमाइलो उत्तर दिइसक्नु भएको छ। अब मसँग केही नामहरू छन् यहाँ, एक शब्दमा ती व्यक्तिहरूलाई कसरी चिन्नुहुन्छ, एक एक शब्द भनिदिनु चाहिँ भक्त राजा चाहिँ आदर्श व्यक्तित्व मेलोडी किङ अन्जु पन्त कोकिल कण्ठी गायिका अनमोल केसी चक्लेटी हिरो एक नारायण भण्डारी जीवन लेख्ने समाज लेख्ने व्यक्तित्व मेली नारायण मिठो गायिका राज समाल एकदमै भनौँ न आदर्श व्यक्ति ह्यान्सम ह्यान्सम हिरो दीपक शर्मा, दीपक शर्मा एकदमै लगनशीलताको उदाहरण हजुर। समाजलाई जोड्ने व्यक्तित्व किनभने उसको चाहिँ बुवा एउटा धर्म सम्प्रदाय जातको हुनुहुन्छ, आमा एउटा धर्म सम्प्रदाय, र सायद उसमा पनि त्यो भावना छ, उसले चाहिँ सबैलाई सम्पूर्ण समाजलाई हामी सबै एक हौँ भेदभाव गर्नुहुन्न भन्ने भावना राख्छ। थ्याङ्क यू। यसको पनि एकदमै केही नामहरू थिए। अब तेस्रो स्टेपमा छौँ हामी, यो चाहिँ हो या होइन मात्रै भन्ने हुन्छ है हजुरले है, हो भने त्यसको क्लियर पारिदिँदा हुन्छ यस्तो हो भनेर, होइन भने होइन। तपाईँ एकदमै लोभी मान्छे होइन, तपाईँ एकदमै धेरै झुटो बोल्नुहुन्छ, बोल्दैन ढाटिरहनु ढाँटो छैन मैले, नरहरी प्रेमीलाई अर्काको प्रगतिमा एकदमै डाह लाग्छ त्यस्तो पनि छैन, किनभने अलिअलि स्वभाव त मान्छेको सबैमा लोभको पनि मान्छे लोभ हुन्छ, अलिअलि डाह हुन्छ, सबै हुन्छ, तर म त्यस्तो जुन भने अनुसार म छँदै छैन। कतिपय त्यो डाहले पनि आफूलाई इन्करेज गर्छ नि, मैले पनि अझै बेस्ट दिनुपर्छ होइन, त्यहाँ त्योभन्दा माथिल्लो कुर्किलामा म पनि पुग्नुपर्छ, त्यो पोजिटिभ डाह पनि त हुन्छ नि होइन, त्यसलाई डाह भन्दैन, त्यसलाई रिसले मुरमुरी रिसले मुरमुरिएको भन्दैन होइन, उस एउटा प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा पनि हुन्छ, त्यो डाह भनेको ऊ बिग्रोस् भन्ने हुन्छ, स्वस्थ प्रतिस्पर्धा भनेको होइन उसले पनि गरोस् म पनि गर्छु नि के छ। नरहरी प्रेमी केटीको पछाडि एकदमै धेरै लाग्ने मान्छे यो झन् मिलेन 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 झन् मिलेन कति झुट बोल्नु झन् मिलेन। नरहरी प्रेमीको कसैसँग पनि लामो समय सम्बन्ध टिक्दैन यो पनि गलत एकदम गलत अपवाद हुन्छ होइन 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 अपवाद हुन सक्छ अपवाद हुन्छ संसारमा होइन कसैको होइन कसैले सुन्तला रुचाउँदैन स्याउको चाहिँ खोज्दै हिँड्छ होइन गलत चाहिँ होइन। म केही रमाइलो प्रश्न पनि थिए यहाँले फटाफट
उत्तर दिइसक्नु भएको छ। अब हामी अन्त्यतिर पनि छौँ, केही कुराकानीहरू फेरि पनि जोड्नेछौँ। प्रस्तुता समाजको यहाँ कार्यक्रम निर्देशक पनि हुनुहुन्छ, होइन, कतिपयलाई थाहा पनि नहुनसक्छ प्रस्तुता समाज भनेको के हो, प्रस्तुता समाजले के गर्छ, प्रस्तुता समाजको मेम्बर किन बन्ने भन्ने कुरा धेरै गीत सङ्गीतमा लाग्नुभएकालाई त्यो अन्यल अथवा थाहा नभएको पनि हुनसक्छ, यसबारे पनि थोरै। प्रस्तुता समाज भनेको सिओमो भन्छ, कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन, यो स्रष्टा सर्जकहरूको होइन गायकहरूको कलाकारहरूको रोयल्टी सङ्कलन गरेर वितरण गर्ने संस्था हो। त्यसमध्येको तिनवटा संस्था छन् होइन, सङ्गीत रोयल्टी सङ्कलन समाज, उत्पादक समाज र प्रस्तुता समाज। र प्रस्तुता समाजको म कार्यक्रम निर्देशकको हैसियतले भन्नुपर्दा यति बेला सङ्गीतलाई, सङ्गीत भनेको मूल्य, कलाकारको ठुलो मूल्य हुन्छ, ठुलो दुःख हुन्छ, पैसा परेको हुन्छ, त्यस कारण किनेर सुन्ने बानी बसालिदिनुहोस्, अरूलाई पनि त्यही सूचना दिनुहोस्, पाइरेसीलाई बन्द गर्नुहोस्, नेपाली संस्कृतिलाई माथि उठाउनुहोस्। थ्याङ्क यू। जस्तो एउटा लगानी गरेर एउटा गायकले गीत निकाल्यो जस्तो, होइन, अब त्यो गीत चाहिँ तिरेर सुन्ने भन्नुभयो हजुरले, कतिपयले थाहा नभएको हुनसक्छ, बिहेको सिजनमा कतिवटा पार्टी प्यालेसमा बज्यो अथवा कतिवटा गाडीहरूमा बज्यो, त्यो चाहिँ कसरी थाहा हुन्छ, कसरी त्यसको डाटा निकाल्ने? यस्तो छ, यसको लागि अहिले मापदण्ड निर्धारण गर्ने काम भइरहेको छ, केही संयन्त्रहरू बन्दैछन् त्यसका लागि, त्यसकै कारणले हामी अलिकति अप्ठ्यारोमा छौँ अहिलेको यो घडी, सङ्क्रमणकालीन हो, र जहाँसम्म हामी सर्भर एउटा चाहिँ इस्टाब्लिस गर्दैछौँ होइन, सर्भर इस्टाब्लिस गरेपछि त्यो सर्भरले सम्पूर्ण रेकर्डहरू राख्छ, कुन गीत कहाँ कति बजे भन्ने कुरा, अनि त्यसअनुसार हामी डिस्ट्रिब्युट गर्छौँ, त्यो अहिले अलिकति गाह्रो छ त्यो चाहिँ वास्तवमा, तर चाँडै यसको सोल्युसन आउँछ। र यसबारेमा बुझ्नको लागि तपाईँहरू प्रस्तुता समाजमा गएर त्यहाँको मेम्बर बनेर पनि धेरै कुरा जानकारी लिन सक्नुहुन्छ। निश्चय पनि मेम्बर नबने पनि जानकारी पाइन्छ नै होइन, र बन्दाखेरि यदि सम्बन्धित हुनुहुन्छ यहाँ कला कर्मसँग भने यहाँ प्रस्ता समाज या अन्य सिएमओजहरू छन् त्यसको मेम्बर बन्न सक्नुहुन्छ, सिएमओको मेम्बर बन्न सक्नुहुन्छ, त्यसका लागि सम्पूर्णलाई स्वागत पनि छ। छोटो कुराकानी गरौँ भन्दा भन्दै पनि समय धेरै भइसक्यो, तपाईँको जीवनमा भइरहेका विभिन्न कुराहरू जति पनि तपाईँ सृजनशील हुनुहुन्छ त्यसको 5% पनि हामी कुरा गरिसकेका छैनौँ, यति धेरै कुराहरू तपाईँभित्र छन् र पनि समय अन्त्यतिर आइसकेको छ, यी कुराहरूलाई हामीले फेरि पनि निरन्तर ता दिनेछौँ। तपाईँले असाध्यै राम्रो गाउनु र सङ्गीत गर्नु बाहेक क्यारिकेचर पनि हाल्नुहुन्छ, अलिअलि अलिअलि। अन्त्यमा छौँ हामी, एउटा चिटुक्क हुन्छ नि त्यो मसला छोडिदिनुहोस् न। होइन नानी कति राम्री भएर यो बुढो मान्छेलाई दुःख दिएको, यस्तो गर्न हुन बाबुले खिचिराख्नु भएको छ, राजु बाबुलाई धेरै धेरै धन्यवाद, तपाईँहरू टिभी हेर्नेहरूलाई पनि नमस्कार, यो बुढो भएको। थ्याङ्क यू। यो बाहेक पनि धेरै कुराहरू क्यारिकेचर गर्नुहुन्छ यहाँले, अब गायन सङ्गीत त छँदै थियो, कहिलेकाहीँ अब विभिन्न टेलिसिरियलहरू अथवा फिल्मतिरै पनि हिरो भएर इन्ट्री हानौँ जस्तो, त्यस्तो फिल आएन? आइहाल्छ नि, मेरो मान्छेलाई आउँछ, होइन कुराकानी भइरहेछ, त्यस्तै हुन्छ, अब समय मिल्नु पऱ्यो, यहाँलाई थाहा छ अहिले होइन, सबै त सबैलाई त नभनौँ होइन, तर धेरै हिरो बन्ने भनेपछि मुर्गा बन्नुपर्ने हुन्छ, म मुर्गा बन्दिनँ कहिल्यै पनि, मुर्गा बनेर हिरो बन्दिनँ होइन, लगानी गर्नुपर्छ, तर पनि बनाएर पाइयो भने चाहिँ बन्ने होइन, त्यस्तो पनि छैन, अरूलाई मुर्गा पनि नबनाउने होइन, र आफू मुर्गा पनि नबन्ने, मुर्गा बनेर हिरो बन्नु छैन सरी, तर कसैले आउनुहुन्छ म राम्रो एक्टिङ गर्छु, मलाई दुई चारजना राम्रै मान्छेले अफर गर्नुभएको छ होइन, हिरोमा पनि म लायक छु हेर्नुहोस् होइन, डाइरेक्टर साहबहरू कोही हुनुहुन्छ भने एक्टिङ त भन्नै पर्दैन होइन, एक्टिङ झन् राम्रो गर्छु जस्तो लाग्छ, यो स्वाभिमानको कुरा, र चाँडै नै सायद यहाँले चलचित्रको एउटा चलचित्रमा मलाई देख्न पाउनुहुन्छ जस्तो लागिरहेछ, अब राम जाने होइन, यहाँलाई हामीले एउटा गायक सङ्गीतकार बाहेक एउटा हिरो, ह्यान्डसम हिरोको रूपमा पनि हामीले छिटै स्क्रिनमा देख्न पाइयोस्, एकदमै राम्री नायिकासँग होइन। अन्त्यमा छौँ, अब चाहिँ यतिखेर तपाईँलाई हेरेर बस्नुभएका तपाईँका शुभचिन्तक दर्शक श्रोताहरूलाई के भन्न चाहन्छ? अब त्यही त भन्ने कुरा थुप्रै छ, लगभग भनिसक्यो, अनि मैले सोध्न छुटाएको र यो भनौँ लागेको, त्यस्तो
अलवेज बी पोजिटिभ, अलवेज बी इनर्जेटिभ, होइन जीवनलाई राम्ररी जिउनुहोस्, सधैँ पाइँदैन, अमूल्य जीवन हो, सेवा गर्नुहोस् होइन, कसैलाई मन नरुवाउनुहोस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय, यो भावना लिएर अगाडि बढ्नुहोस्। हजुरको जीवन सुखमय होस्, हामी सबैको जीवन सुखमय होस्, प्यारो नेपाललाई अझ सुन्दर बनाऊ, नेताहरूलाई सद्बुद्धि आओस्, होइन देश संसारकै सबैभन्दा राम्रो देश होस्। हाम्रो देशमा संसारभरिबाट कामदारहरू आउन्, संसारभरिबाट पर्यटक आउन्, होइन हामी एकदमै सम्पन्नशाली नेपाली हुन पाऊँ, यही कामना गर्छु। अमूल्य समय हाम्रो लागि छुट्याइदिनु भयो, यसको लागि थ्याङ्क यू सो मच। सङ्गीतकार, प्रस्तुता समाजको कार्यक्रम निर्देशक, अनि त्यसै गरी आफैमा राम्रो गायक, धेरै बहुप्रतिभाका धनी नरहरी प्रेमीजीसँगको अन्तरङ्ग रमाइलो कुराकानी हामीले गरिसकेका छौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो, जस्ताको तस्तै तलको कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव दिनुहोला, र सङ्गीत सरोवर अनलाइन टिभीको सब्सक्राइब बटनलाई पनि एकचोटि टच गरिदिनुहोला भन्दै आजको लागि म बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय सङ्गीत सरोवर। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com .com।